शान्ति। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय नेपालको प्रस्तुति ईश्वरीय जीवन एवं स्वपुरुषार्थ विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको सत्रमा हामी कर्मको गहन गतिको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, नेपालीमा भनाइ नै छ, वारी ढङ्गै पारी ढङ्गै जहाँ गए पनि कर्मसँगै भने झैँ हरेक जीवात्मा पल पलको कर्मफल रूपी खर्चले जीवन रूपी यात्रा गरिरहेको हुन्छ। हरेक आत्माले शरीरका कर्मेन्द्रियहरू र ज्ञानेन्द्रियहरूद्वारा गर्ने क्रियाकलापलाई कर्म भनिन्छ। आत्माले मनद्वारा सूक्ष्म रूपमा विचार गर्नु पनि कर्म हो। विचार नगरी एक पल पनि मन खाली रहन सक्दैन। त्यसै गरी आँखाद्वारा हेर्नु, कानद्वारा सुन्नु, मुखद्वारा खानु बोल्नु, मलमूत्र त्याग गर्नु लगायत हात पाउद्वारा जीवनमा गर्नुपर्ने अनेकौं स्थूल व्यवहारका कार्यहरू पनि कर्म हुन्। कर्म गर्नका लागि हरेक आत्माहरूलाई शरीर रूपी औजार मिलेको छ। शरीरद्वारा स्थूल कर्म र ज्ञानेन्द्रियहरूद्वारा सूक्ष्म कर्म जीवात्माहरूले गरिरहेका हुन्छन्। मनद्वारा गरिने कर्मलाई पनि विभिन्न भागमा विभाजन गर्न सकिन्छ। नकारात्मक, सकारात्मक, व्यर्थ, साधारण आदि संकल्प गरेर आत्माले पाप र पुण्यको खाता बनाउँछ भने तिनै संकल्पको आधारमा स्थूल कर्मेन्द्रियहरूद्वारा पनि अनेकौं पाप र पुण्य कर्म गरी आफ्नो हिसाब किताब बनाउँछ। कर्म गरेपछि फल अवश्य प्राप्त हुन्छ। कुनै पनि एक्सनको रिएक्सन जरुर हुन्छ। राम्रो कर्म गरे राम्रो फल र नराम्रो कर्म गरेमा नराम्रो फल कर्ताले भोग्नै पर्दछ। म फल लिन्न, खाँदिन भनेर पनि सुख पाइँदैन। कर्म फलले सकेसम्म उही जन्ममा र सञ्चित कर्म फलले त जन्म जन्मान्तर छायाले जस्तै पछ्याइरहन्छ। त्यसैले भनाइ नै छ, जो करेगा सो पाएगा और जितना करेगा उतना मिलेगा। जैसी करनी वैसी भर्नी। यस जन्ममा पनि ज्ञान प्राप्त गर्नुभन्दा पहिला त हामी सबै अज्ञान अन्धकारमा रहँदा जान अनजानमा जे जस्तो कर्म गरे पनि शिव बाबाको बच्चा बनेपछि बाबाको श्रीमत अनुसार सत्कर्म गर्यौं भने पहिलाको विकर्मको बोझा पनि हल्का हुन्छ। सुलीमा चढ्नु पर्ने भोगाई पनि सानो काँडा बीजे सरह भएर कटौती हुन जान्छ। सित्तैमा माफी भने कदापि हुँदैन। यसमा गहन साधकहरूले भन्नुभएको पनि छ, हाम्रो शरीर र आत्मा सँगै हुँदा 6 तत्त्वले जीवात्मा बन्दछ। हाम्रो स्थूल शरीर त खासै भन्ने हो भने पृथ्वी र जल तत्त्वको हो। वायु र आकाश अग्नि तत्त्व भने सूक्ष्म शरीरसम्म मात्रै हुन्छ। यो भन्दा पनि पर पुगेपछि 6औं तत्त्व आत्मा मात्रै रहन्छ। हामीले जीवनभर गरेको कर्मको संस्कार त आत्मा बीजमा नै गडेर बसेको हुन्छ। त्यसलाई दग्ध गर्नको लागि अथवा शरीरद्वारा भोगाइलाई कटौती गर्न हाम्रो पुरुषार्थ पनि महीन रूपमा स्थूल शरीरको भानबाट डिटेच अर्थात् अव्यक्त स्थितिमा जानु पर्दछ। स्थूल शरीरको भोगाई भन्दा एन्जेलिक स्टेजबाट विकर्मको भोगाई
अझै कम हुन्छ। त्यसभन्दा पनि पर यदि आत्माको पुरुषार्थको स्थिति बीज रूप छ भने तो सूक्ष्म शरीरको भोगाई पनि कम भएर विकर्म विनाश हुन्छ। बीजमा नै विकर्म विनाश गर्न सके, अंश वंश नै ध्वस्त पार्न सकेमा सूक्ष्म शरीर र स्थूल शरीरको भोगाई कम गर्न सकिन्छ। यी गहन कुरा बुझ्न पनि महीन बुद्धि चाहिन्छ। मोटो बुद्धिको बुझाइमा आउन सक्दैन। संगम युगमा शिव बाबा जस्तो परम कल्याणकारी, परम पवित्र साथी पाएपछि पहिलाको विकर्म उहाँकै सान्निध्यताबाट प्राप्त पवित्र शक्तिले दग्ध पार्न सकिन्छ भने अब बाबाको बनेपछि मन, वचन, कर्म, खानपान शारीरिक रूपमा कदापि श्रीमत विपरीत कर्म गर्नु हुँदैन। संगम युगमा एक पुण्यको पदमापदम प्राप्ति भए जस्तै एक पाप वा विकर्मको पनि पदमापदम दुःखद फलको प्राप्ति अवश्य हुन्छ। भनाइ नै छ 1 को 100 गुणा दण्ड। कर्म गर्दा गर्दा त्यसबाट जीवात्माको संस्कार बन्दछ र त्यही जन्म जन्मान्तरको लागि शरीर, संकल्प, बुद्धि, विद्या, परिवार, स्वस्थ, सुख, दुःख बनेर प्रारब्ध प्राप्त हुन्छ। साधारण कर्म फल खाने समय आइपुग्छ। फल पाक्छ तब भोगाई भोग्नु पर्दछ। उदाहरण स्वरूप कुनै व्यक्तिले मान्छे मार्यो, चोरी पनि गर्यो, तर ऊ समाजको आँखामा लुक्न सफल हुन्छ र झन बढी बाँच्दछ। तर छिमेकीले केही पनि गल्ती गरेको छैन, उसले रगत लागेको चक्कु छिमेकीको पिँढीमा फालिदिनाले निर्दोष छिमेकी गिरफ्तार भएर जन्म कैद भोग्दछ। यसको कारण सञ्चित कर्म हो। छिमेकीले अहिले केही नगरेको भए पनि पहिला गरेको सञ्चित फल भोग्ने समय आइपुगेकाले भोग्नै पर्दछ। हत्याराको अहिलेको कर्म सञ्चितमा जम्मा भयो। पहिले गरेको शुभ कर्मको भोगाईको समय वर्तमानमा चलिरहेको हुनाले बच्न सफल भएको मात्र हो। प्रिय श्रोता महानुभावहरू, कर्मको गति बेजोड छ। यही जन्म जन्मको पल पलको साथी हो। यसलाई शुभ बनाउनु पर्दछ। जीवन यात्राको 5000 वर्षको अन्तिमतिर शिव बाबा सारथी र आफ्नो शुभ कर्म साथी बनाएर बाँकी जीवन यात्रा सहज, सफल र सुखद बनाउनु पर्दछ। यही यहाँहरू सबैप्रति शुभ भावना, शुभकामना राख्दै आजको सत्रलाई म यहाँ नै विराम दिन चाहन्छु। ओम शान्ति।